हेलो एभ्री आज चाहिँ म तपाईँहरूलाई कसरी सेफ मुन किनिन्छ ट्रस्ट वालेटमा भनेर म तपाईँहरूलाई सिकाउन गइरहेको छु अस्तिको हामीहरूले भिडियो बनाउँदाखेरि हामीहरूले कसरी इलान गेट किनिन्छ भनेर त्यो भिडियो बनाएको छ तर आज चाहिँ त्यही त्यही एकाउन्टबाट म कसरी सेफ मुन किन् किनिन्छ भनेर सिकाउन गइरहेको छु त्यसैले हामीहरूको चाहिँ अलरेडी ट्रस्ट वालेट अनि एकाउन्टहरू अलरेडी सेटअप छ तपाईँहरूको त्यो एकाउन्टहरू केही सेटअप छैन भने चाहिँ तपाईँहरू त्यो हामीहरूको फर्स्ट भिडियो हेरिदिनु होला कसरी इलन गेट किनिन्छ इन नेपाली भनेर युट्युबमा अनि त्यहाँनिर चाहिँ तपाईँले ब्रिफ उ त्यो पाउनुहुन्छ कसरी चाहिँ एकाउन्ट सेटअप गर्ने ट्रस्ट वालेटको रिकभरी पासवर्डहरू त्यो सबै सेभ गर्ने अनि त्यो भएपछि चाहिँ अनि यो आउनु होला यो भिडियोमा आउनु होला अनि यहाँनिर चाहिँ हामीहरू सिकाउने सिकाउनेछौँ कसरी चाहिँ सेफ मोन किन्नु किनिन्छ भनेर फर्स्ट अफ अल तपाईँको एकाउन्ट खोल्दाखेरि तपाईँको यस्तो ब्यालेन्सहरू केही देखाउँदैन तपाईँले एकाउन्ट क्रिएट गरेपछि तपाईँहरूले बिएमबी किन्नुपर्ने हुन्छ तपाईँले यो बिएमबी डाइरेक्ट यो बिएमबी किन्दाखेरि पनि हुन्छ कि तपाईँले बिएमबी स्मार्ट चेन किन्दा पनि हुन्छ आई प्रफर जस्ट बाइङ य राइट बिएमबी स्मार्ट चेन तपाईँले बिएमबी स्मार्ट चेन चाहिँ किनिहाल्नुभयो भने तपाईँले फेरि यो बिएमबी किनेर यहाँ गएर मोरमा क्लिक गरेर यो सिधा मोरमा क्लिक गरेर सफ्ट स्मार्ट चेन छ नि त्यो गर्नु पर्दैन तपाईँले डाइरेक्ट स्मार्ट चेनमा गएर बाई भने तर अहिले अनेबल छ कर्ज देआर सोरेज अन बिएमबी किनकि धेरै हाइ कोइन आइप टोकेनहरू आएर चाहिँ अहिले उनीहरूले सोल्ड आउट भइरहेछन् पुरै बिएमबी त्यही भएर धेरैजनासँग छैन पनि होला अनि त्यही भएर तर मसँग चाहिँ अलिकति रहेको थियो अब यही बिएमबी चाहिँ बिएमबीले चाहिँ कसरी म सेफ मुन किनिन्छ भनेर सिकाउने गइरहेको छु तपाईँले फर्स्ट बिएमबी किन्नुभयो भने जुनै दुइटै यो किन्नुभयो भने चाहिँ यहाँ गएर स्वाफ्ट टू स्मार्ट चेन गरेर यो हुन्छ तपाईँले स्वाफ टू स्मार्ट चेन भनेको चाहिँ यो बिएमबी बनाएको भनेको स्मार्ट चेनको अनि यो स्मार्ट चेनको बिएमबी भएपछि चाहिँ तपाईँको यहाँ देखाउँछ अनि देखाएपछि चाहिँ तपाईँ ब्राउजरमा जानुहोस् ब्राउजरमा गएपछि तपाईँ पेन टु टू जानुहोस् पेन केक अनि तपाईँहरू पेन केक स्वाप गएपछि यहाँनिर चाहिँ सिधा यहाँनिर तपाईँहरूले पहिला नयाँ एकाउन्ट छ भने तपाईँहरूले यो ब्लू छ नि यहाँ ब्लू यहाँ मेरो एकाउन्ट नम्बरहरू देखिनु नि यो टुप्पोमा एक्सको देख्यौँ पनि यहाँनिर चाहिँ तपाईँहरूले कनेक्ट क्लिक गर्नुपर्छ होइन कनेक्ट क्लिक म लगआउट गर्छु ल ओके सिधा कनेक्ट क्लिक गरेर ट्रस्ट वालेट गरेर यहाँ गर्नुपर्छ त्यसैले चाहिँ तपाईँको एकाउन्टको ब्यालेन्स यहाँ देखाउँछ अनि त्यस पछाडि चाहिँ स्याइके करेन्सीमा क्लिक गर्नु सेलाइके करेन्सीमा गएर यहाँ टाइप गर्नु सेफ मुन किनकि यो चाहिँ अलि अलरेडी ठुलो प्लेटफर्ममा आइरहेछ त्यही भएर तपाईँको त्यो हामीहरूको आइपिओ त्यो एड्रेस छ नि त टोकन एड्रेस त्यो टोकन एड्रेस इलनगेटको जस्तो चाहिँदैन किनकि यो अलरेडी ठुलो भइरहेछ होइन मार्केट क्याप पनि बढेर कति फोर बिलियन भइरहेछ इलानगेटको अनि आई मिन सेफ मुनको अनि सेफ मुनको होल्डर्स पनि टोटल होल्डर्स कति वान मिलियन ए थ्री थाउजन्ड फाइभ हन्ड्रेड सिक्सटी टू थाउजन्ड होल्डर हुनुहुन्छ अनि यहाँ गएर सेफ मुन लेखेपछि सेफ मुनलाई ले, क्लिक गर्नुहोस् क्लिक गरेपछि उनीहरूले फाइभ पर्सेन्ट फी आई मिन टोटल टेन पर्सेन्ट फी त गर्छ यो केही गरिदिउँ केही भन्नु पर्दैन त्यहाँदेखि आई अनरस्ट्यान्ड अनि कन्टिन्यू क्लिक गरिदिनुहोस् त्यो गरेपछि चाहिँ यहाँनिर चाहिँ एमा एमाउन्ट फर्ममा देख्नुभयो नि यहाँ फर्ममा चाहिँ तपाईँ कतिको किन्न चाहनुहुन्छ होइन अब मसँग वान से सेभेन्टी फाइभ छ म त्यसकै सबै किनिदिन्छु किन्दाखेरि चाहिँ म त्यसलाई म्याक्समा क्लिक गरेँ म्याक्समा क्लिक गरेपछि तपाईँको यो स्वापेज पर्सन्टेज चाहिँ स्लिपेज पर्सेन्टेज चाहिँ जहिले बाह्र पर्सेन्टभन्दा माथि राख्नुहोस् म फिफ्टिन बनाउँछु फिफ्टिन बनाएपछि म स्वाप गर्छु स्वाप गरेपछि कन्फर्म सल्भ गर्छु कन्फर्म सल्भ गरेपछि चाहिँ सेन्ड गर्छु भनेको वान सिक्सटी नाइन नाइन्टी नाइनको किनिन्छ पान सिक्सटी नाइन नाइन नाइनको किनिँदैन किनकि फेरि उनीहरूले अलिकति फी खाइदिइहाल्छ त्यहाँदेखि सेन्ड गर्नुहोस् सेन्ड गरेपछि क्लोज गर्नुहोस् क्लोज गरेपछि एक्जिट गरिदिनुहोस् एक्जिट गरेपछि तपाईँको एकछिन रिफ्रेस गर्नुहोस् यहाँनिर एक एप जिरो देखाउँछ होला टेन्सन न अब एकैछिनमा आइपुगिहाल्छ अलिकति टाइम लाग्छ होला आइपुग्नको लागि यो चाहिँ छोटो भिडियो मात्रै बनाइदिएको कसरी चाहिँ बिएमबीबाट के अरे सेफ मुन् चाहिँ स्वाप गरेर किनिन्छ भनेर किनकि हामीहरूले यो अलरेडी कसरी एकाउन्ट सेटअप गरेर कसरी के के गर्नुपर्छ त्यो चाहिँ अलरेडी इलान गेटको भिडियोमा छ त्यो भिडियो गएर अलिकति आधी जस्तो हेर्नु भने तपाईँलाई अलिकति उ त्यो आइहाल्छ के भनेको भनेर अनि तपाईँहरूले चाहिँ नयाँ किन्नुभएर छ नि सिधा अहिले यहाँ देखाएको छैन नि यो देखाएको छैन भने तपाईँहरू कहाँ जानु भने यो ब्याट्रीकोदेखि मुनि छ नि यो दुईवटा बार सिधा यहाँनिर हो त दुइवटा बारमा क्लिक गर्नुहोस् गिटारको जस्तै छ नि बार सिधा क्लिक गर्नुहोस् क्लिक गरेर यहाँनिर सेफ मुन लेख्नुहोस् सेफ मुन लेखिसक्दाखेरि यहाँ आउँछ अनि यो चाहिँ तपाईँको अफ हुन्छ अफ भ अफ अफ गरेको छ भने चाहिँ यहाँ देखाउँदैन होइन त्यहाँ जानुहोस् त्यहाँनिर गएर सेफ मुन लेख्नुहोस् सेफ मुन लेखेपछि त्यसलाई अन गरिदिनुहोस् अन गरेपछि चाहिँ यहाँनिर चाहिँ तपाईँको कतिवटा छ यी देखाउँछ मेरो वान सिक्सटी नाइनको किनेर चाहिँ वान सेभेन्टीको अहिले वान फिफ्टी फाइभ मात्रै बसिरहेको छ बट द थिङ्क इज अहिले इलान यो सेफ मुन पनि डाउन छ डाउन भएको बेलामा राइट टाइमिङ छ किन्नको लागि आई थिङ्क दिस स्टिल हेज पोटेन्सियल टु बी हन्ड्रेड थाउजन्ड एक्स हामीले कति हामीले भन्दाखेरि तपाईँहरूलाई सेफ इलाङ्गे किन्नुभएको थियो भने चाहिँ तपाईँहरू यु गाइस ग्यासिफ बी इन प्रफिट हामीले कति दुई हप्ता अगाडि हालिरहेको थियौँ अहिले धेरै ठुलो भइरहेछ झन् वान बिलियन मार्केट ग्याप पुगिरहेछ हामीले किन्दाखेरि हामीले भन्दाखेरि कति दुई मिलियन मात्रै भइरहेको थियो अनि अरू केही त्यस्तो नयाँ टोकेनहरू आएछ नि भन्नुहोस् तपाईँहरूलाई एप चाहियो भने हामीहरूको डिस्काउन्टमा आउनुहोस् ट्रेड आइक्यू अनि त्यहाँनिर हामीहरूको डिस्कटमा एकजना जुनै मटेरियरहरूलाई ट्याग गरेर गर सोध्न पनि सक्नुहुन्छ उनीहरूले सबैले हेल्प गरिहाल्छन् भएन भने मलाई पनि ट्याग गर्दा हुन्छ बिना थियो र म पनि हेल्प गरिदिइहाल्छु अनि त्य